गाडी छिराउलाको मान्छेहरूले छिराउलाको यस्तो ह्यान्डिक्याप मान्छे यस्तो ठेल्दै आइरहेको थियो खाँदै थियो खुला हेर्दै गर्दै बस्दै 34 दाइ निन्दा लागिरहेको छ कि लाडो उठ्छु कति छ इन्कम सोध्न मलाई भन्दा मिल्छ भन्दिनँ ए हामी मिलेर इन्टरभ्यू लिने हो कि यता डान्सर भाइ कस्तो आयो रेस्पोन्स डान्समा सन्जय खुद बनाएको यो यो बोक्नु त सन्जय कसरी नाच्दै थियो म देखाउँछु यो बोक्नु What is up, Lit Fam? Good morning. It is 7 AM in the morning. आज त साँच्चै के हो भने बिहानीको 8 साल पठाउ बुक गरेको छु नि गाडी पाउँछ नि गाडीमा जाँदा भयो नि माथिसम्म त किन पठाउँ बेसी खर्च गर्नु यति काटले खुलेन चाबी खोलिहाल्छु है मान्छे छिराउनु परेन भने गाडी गाडी छिराउनु लागेको गाडी छिराउनु लागेको कस्तो बुझेन तपाईँहरू यार गाडी छिराउनु लागेको मान्छेहरूले छिराउनु लागेको गाडी छिराउनु लागेको चाहिँ कस्तो दाम गाडी चढ्यौँ भनेको दिमाग खराब भयो देख्नुभयो होला त्यो ओभर क्राउडेड पनि गाडीहरू सबै लाइन लागेको रहेछ आज भाडा बढाउनु पर्यो कि के कुरा हो होइन यहाँ भर्खरै गाडीहरू राखिरहेछ कुदाउनु पाएको छैन अब महँगी बढ्दै जाँदैछ जे कुरामा पनि होइन के हो कुराहरू नै सबै गाडीहरू चाहिँ जे होस् आज नकुद्ने तरिकाले अनि त्यहाँ बिचरा हामी चढेको गाडी पनि ओभर प्याक थियो बेकारमा यस्तो थाहा भए म गाडीमा आउँदिनँ थिएँ ओभर प्याक बेसी नै प्याक अनि बिचरा एकजनाले त्यहाँनिर हाम्रो गाडी चाहिँ रोकेर झन्डै कुद्नै दिएन नि त अनि त्यो बेला चाहिँ एकजना छोरी मान्छेले मेरो त इक्जाम छ म त जानुपर्छ खोइ छोड्नुहोस् म झर्छु भन्दै थियो क्या अब अप्ठ्यारो गाडीहरू रोकेकै छैन कुदाउने मान्छेहरूलाई नि अब भेट्छु है छ केएल टावर आइपुग्नु आँट्यो केएल टावरमा एकछिन बस्ने लोप्रे भाइलाई पनि बोलाएको छु होइन लोप्रे भाइलाई पनि बोलाएको छु अनि लाइक आज थुप्रो कामहरू गर्नुपर्ने हिजोको भ्लग कस्तो लाग्यो खोइको नि तपाईँहरूलाई त्यति राम्रो मैले हेर्नु पाएको छुइनँ सो भ्लगहरू कस्तो लाग्दैछ तपाईँहरूलाई कमेन्ट डाउन बिलो है राम्रो लागिरहेछ भने दामी राम्रो लागेको छैन जोतको भनेर कमेन्ट गर्नु होला कमेन्ट पढ्छु होइन त केएल टावरमा हेलमेट छुटेको थियो मेरो त्यहाँदेखि थोत्रै हेलमेट लाउँदा टाउकै कुनो आँटिसक्यो त्यस्तो हुन्छ है बिहान जो मैले जस्तो उठ्नुहुन्न बिहान यस्तो हुन्छ है तर म त 7 बजे 8 बजे त निन्द्रा खुलेर पनि गाह्रो भइसकेको हुन्छ मलाई केएल टावर आइपुग्यो एकचोटि म कल गर्छु कपाल चाहिँ काटौँला हामी चाहिँ यो टेलिभिजनको यहाँ अफिसमा छौँ होइन आफ्नो इन्ट्रोडक्सन दिनु न हल्का हेलो म चाहिँ एन्जल है अनि मेरो भाइ हो समीर अनि हामीलाई चाहिँ छैन गाडीको रमिता अघि देखायो अहिले यहाँ चाहिँ अब एकछिन इन्टरभ्यू हुन्छ होला लोप्रे भाइलाई पनि बोलाएर गेटिङ रेडी होइन कस्तो लाग्दैछ एकदम नर्भस रमाइलो नर्भस किन गफ गर्ने तै पनि पहिलोचोटि हो नि त यस्तो त्यही भएर म पनि नर्भस होइन चिलमा छु होइन भाइबमै छु अहिलेसम्म देखि कस्तो हुन्छ रमाइलो हुन्छ होला भनेर सोचेको छु मैले रमाइलो हुन्छ होला होइन बेटा कस्तो गरेर रे आजभोलि त मास्क लाउँदा सेकेन्ड नेचर भइसक्यो क्या खोल्नै बिर्सिन्छ कहिले काहीँ हेलो नर्भस रे हो के भनेको दामी लागेर चाहिँ रमाइलो होला जस्तो छ अनुहार हेर्नलाई सिटभित्र छिर्नु पर्ने भयो तर है
हेलो थ्याङ्क्स फर कमिङ है थ्याङ्क्स फर ह्याभिङ अस हुन्छ केही क्षणमा सुरु हुन्छ हो एक्साइटेड हुनुहुन्छ धेरै एकदम बेसी पहिला हेरेको थिएँ रुकमानले मैले त अब ढाक्नु त मिल्दैन है एउटा चाहिँ एमआरपीको चाहिँ हजुर त्यही अब ढाड्नु त के ढाड्नु होइन अप्ठ्यारो हुन्छ फेरि तर जस एउटा हेरेर पनि जस एकचोटि इन्भाइट गर्दा आयो नि त हजुर हजुर थ्याङ्क यू त्यसको लागि होइन इन्भाइट गरिदिनु भयो त्यसको लागि थ्याङ्क यू होला ब्रदरले जस्ट हेरेर हजुर हेर्दै हाल्छु ग्रेट जब Thank you very much, दाइ। यही स्टाइल होइन त म धेरैचोटि सोमा भनेको छु प्लस अस्ति डेडिकेट पनि हजुर मैले सुदनजीकोमा अब मैले हेरेको थिएँ एकदम राम्रो लाग्यो थ्याङ्क यू भेरी मच साउट आउट दिनु होला है यस्तो ह्यान्डिक्याप मान्छे यस्तो ठेक्दै आइरहेको थियो कस्तो माया लाग्यो म त बिचरा कसरी चढ्छु होला च्याप्पै समातेँ पुरै ठेलिदिएँ माथिसम्म नै माथि पुऱ्याइदिएँ होइन खल्तीमा भएको जति खुद्रा जति त्यो टाकटुक राखिदिएँ है भरे त साथीले त्यही खुद्रा पैसाले तल झरिवरि फेरि दारू खायो भने म र मेरो बुढी चटपटी खाँदै थियौँ यत्रो यत्रो कटु लाग्थ्यो क्या नाइमाले होइन चटपटी खाँदैछु यस्तो म नाइमाले मलाई छेलिरहेको थिएन त्यो चटपटी खाँदै थियो खुला हेर्दै गर्दै बस्दै अब त्यस्तो हुन्छ होइन सुरुमा चाहिँ धेरै भयो त्यस्तो त्यही भएर अहिले चाहिँ म कुनै मान्छेलाई पनि दिनुभन्दा अगाडि म अब्जर्भ गर्छु बस्छु हेर्छु होइन किन भन्दाखेरि एकछिनमा पनि ऊ कसरी बोल्छ परै बसेर हेर्छु क्या त्यो हेरिसकेपछि अनि बल्ल भित्रबाट एउटा इन्ट्युसन हुन्छ नि लाएर जान्छ अनि त्यो गइसकेपछि चाहिँ सधैँ नै आम ब्लेस भनौँ होइन त्यस्तो स्टोरीहरू पाइरहेको छु त्यस्तो मान्छेहरू भेट भइरहेको छ जसलाई चाहिँ त्यो कुराहरू चाहिरहेको निडमै भएर मान्छेहरू भेट्छु अहिले चाहिँ पहिला चाहिँ धेरै कफी जति सक्दो म क्याप्चर गर्नु खोज्छु ब्रेक पछि पनि उहाँहरूसँग होइन सो डोन्ट गेट रियल स्टे कनेक्टेड टु यो टेलिभिजन एचडी 34 1988 को 34 अब एज ग्याप हेर्नु न मलाई तिमी त दिनै मिल्दैन नि म पनि स्ट्रिक्टली फलो गर्छु यो कुरा अघि ब्रो दिएर होइन के छैन 34 मेरो यस्तै हुन्छ क्या खालि इजी दाइसँग बिक्सा डाक्टर इजी दाइ होइन इजी दाइसँग भेट्दाखेरि पनि क्या त्यहाँको पाठ दिइरहेको छु अब त्यहाँ पाठ दिइरहेको छु पुरा इजी दाइलाई पुरा पाठ दिइरहेको छु दाइ पनि चिल मान्छे क्या अब ढुक्क छिटो खुचेर दाइ के भन्छ पाठ दिँदा पनि ठिकै मानिराख्नु भएको थियो पछि भन्दा एज कति हो भन्दा दाजु भनेर सबैजनालाई चिलमा बस्नुहोस् भाइमा बस्नुहोस् भन्न चाहन्छु होइन अनि लाइक थ्याङ्क यू फर इन्भाइटिङ मी होइन मैले जस्तो सोचेको त्योभन्दा डबल मजा भयो आज गफ गर्न रमाइलो अनि हाम्रो दाइसँग पनि भेट भयो एकदम अनि मैले एन्जल दाइलाई अहिले पनि भनिरहेको छु होइन लाइक इनकेस पछि गएर मबाट केही पनि हुनसक्छ भने मलाई एकचोटि सम्झिनु न गर्नु हुन्छ नि होइन लाइक बाँड्नु न त म पनि हुन्छ राम्रो हो किनभने उहाँले त गरिराख्नु भएको छ तपाईँले आफ्नो प्रडक्ट गरिराख्नु भएको छ दुईवटा कोलाब हुँदाखेरि तपाईँको सब्सक्राइबरहरू अझै इन्सपायर हुन्छ वान मोर टाइम थ्याङ्क्स टु यङ गन्स इन्सपायरिङ पर्सन भन्न चाहन्छु पर्सनली तपाईँहरूले मलाई पनि धेरै कुरामा इन्सपायर गर्नु भएको छ वान मोर टाइम थ्याङ्क यू to your best in future, right? Thank you. So, ladies and gentlemen, thank you very much. Yes. मैले आउनु बित्तिकै क्या यस्तो ज्ञान दिन्छु कोही निन्द्रा लागिरहेको छ कि बिहान लाडो उठ्छु नि त सबै सब्सक्राइबर्सलाई थाहा छ आज गाह्रो भएर उठ्नु है होइन ठिक छ बिहान उठ्नु कहिले काहीँ चाहिँ उठ्छु म बिहान हुन्छ फेरि मलाई चाहिँ केही गर्नु छ भने चाहिँ निन्द्रै लाग्दैन है 4 बजे उठेर बसेर इन्टरभ्यू भयो होला बिहान भएर चाहिँ म 3 बजे सुतेँ त्यही हो त 4 बजे उठेको होइन के गरौँ राति 3 बजीसम्म बस्नुहुन्छ फर्स्ट टाइम भेटेको होइन फर्स्ट टाइम भेट्दाखेरि पनि अब एकदम उसको कथाहरू इन्डियासम्मको कथाहरूदेखि लिएर हाम्रो यहीँनिर नेपालमा हराएको कथाहरू 10 वर्ष 25 वर्ष हराएको मान्छेहरू भेटाइदिने मान्छेहरू भेट्नु पाउँदा चाहिँ
पर्सनल्ली भन्नुपर्दा चाहिँ मलाई सुन्नु चाहिँ थाहा थिएन अहिले मलाई चिने थाहा थियो उसको बारेमा मैले भिडियोहरू पनि हेर्थेँ जस्ट फ्यामिली कन्टेन्ट भए भएर चाहिँ उहाँको भिडियोहरू चाहिँ हेर्थेँ अनि आज भेट्नु पाएँ एकदम खुसी लाग्यो त्यही हो माग्नु भयो नि त अहिले त्यही त फेरि खोइ न ओके अब भनौँ न लाइफ सेक्युर छ भ्लगहरू बनाएर लाइफ सेक्युर भन्दा पनि म यति कुरा चाहिँ भनिदिन्छु जेन्युन र सरल तरिकाले एक लेभलको इन्कम आउँछ भने तपाईँहरूले ग्यारेन्टी गर्नु सक्नुहुन्छ मन्थली यति पेमेन्ट आउँछ भनेर चाहिँ तपाईँको त्यो सेक्युर चाहिँ त्यो तरिका त्यो पैसा कसरी युटिलाइज गर्नुहुन्छ सेभिङ गर्नुहुन्छ कि हुन्न होइन त्यस हिसाबले सेक्युर हुन्छ ओके कति छ इन्कम सोध्न मन लाग्यो भन्न मिल्छ भन्दिनँ अनि भन्नु मिल्छ भन्दिनँ मैले रिसेन्टमा पनि आफ्नो पुरानो भ्लगहरू हेरेर आउँछु डिफ्रेन्सिएट गर्नुको लागि कति चाहिँ चेन्ज भएछु भनेर म धेरै चेन्ज भएको रहेछु पहिलाको भ्लगहरू हेऱ्यो अलिकति नपुगे जस्तो है नुन कमी लाग्यो जस्तो अहिलेको भ्लगहरू हेऱ्यो आफूलाई हेर्नु मजा लाग्छ है एडिट गर्दा त्यो भ्लग ठ्याक्क एडिट गर्दाखेरि नै थाहा पाइन्छ क्या राम्रो छ कि छैन राम्रो छ भने एडिट गर्दा हाँस्या हुन्छ क्या आफै एडिट गर्दा म्यान जस्तै हेडफोन लगाएर गर्दै हाँस्दै एडिट गरेर आउँछ धेरै कुरा चेन्जेस पाएँ आफूमा पहिला कहिले फिल हुन्छ आफूलाई सेलिब्रिटी वाला फिल हुन्छ मलाई धेरै चिन्ने भएको छ होला हुन्न भए चाहिँ राम्रो यस्तो हात लाउँदै हिँड्दिउँ न होइन सिधा कुरा हो कसलाई लाग्यो केही दुई शब्द जाओस् न त हाम्रोमा पनि तपाईँ हामी मिलेर इन्टरभ्यू लिने हो कि यता अनि कति वर्ष भयो तपाईँ यो लाइनमा लागेको 3 वर्ष 3 वर्षमा तपाईँले अनि कति कमाउनु भयो भन्दिनँ म भन्दिनँ भन्दिनु न प्लिज मलाई इन्ट्रेस्टै छैन ए सिङ्गल हो कि ब्रो हजुर बुझ्दिनँ सही रमाइलो भइरहेछ होइन लोप्रे भाइ हाम्रो सबैजना दाइ केही दुई शब्द भ्लगमा दाइ कतै गर्नु भएसम्म दाइलाई लिनु न दाइ कतै गर्नु भएसम्म कुन चाहिँ एउटा नाम भन्नु त उहाँ जस्तै थियो मेहनती एकदम अहिले कहाँ छन् दाइ एकदम दामी गफ गइरहेको थियो अनि हल्का क्यामेरा अन गरिदिएको हल्का मात्र यस्तो त अघिदेखि चाहिँ होइन तर टकमाले त फर्काउनुहुन्थ्यो होइन मेरो खिचा होइन सेल्फी खिचिरहनु भएको रहेछ पनि पोस्ट चेन्ज गरेको नि गर्न त सेल्फी रहेछ रमाइलो छ है त्यही रमाइलो छ युगमालाई के पहिला डर लागेको थियो या त्यस्तै त हुने हो नि भन्नु थियो पहिला म त अलिकति नर्भस चाहिँ थिएँ तपाईँको पर्सनालिटी हेर्दै अब फेरि अब बढै स्मार्ट हुनुहुन्छ तपाईँ है तपाईँ कुलमान घिसिङ सर जस्तोलाई होइन इन्टरभ्यू लिने मान्छे अन्त त्यो मैले कसरी बिर्सेँ त्यो त धेरै नै हजुर मैले धेरै ए राजेश समाल दाइको त हेरेको नि त्यो चाहिँ हेरेको त्यो पनि हेरेको मैले त्यो चाहिँ हेरेको छैन तर अब त्यही भनौँ ठ्याक्क भन्ने नै भने चाहिँ खिचिरहेको छ नि फेरि थाहा छ अघि मैले एउटा मात्रै हेरेँ होला एमआरबीको भन्छ क्या हिजो हो टुबी गेमरको मैले त्यो भाइले नै चाहिँ भनेको थियो मलाई होइन त्यो बेला त्यो चाहिँ थाहा छ अनि त्यो म सिधै भन्नु भने म लास्टै वाच भइसक्यो क्या डेली भ्लगले चाहिँ अब कस्तो भने खिच एडिट गर हाल टाइमै बाँकी रहँदैन
पोइन्टमा जाउँ न त कस्तो भएको थियो त्यसपछि त्यस पछाडि एकदम सुरुमा चाहिँ अब भनौँ न तपाईँको पर्सनालिटी यताउति हेर्दा चाहिँ नर्भसै भएको थियो। म त सुरुमा त लाइटली नै आएको थिएँ होइन, जान्छु गफ हान्छु आउँछु होइन, तर एकछिन चाहिँ म नर्भस भएँ। तर यस्तो रहेछ जो मान्छे पनि होइन आफ्नो चाहिँ प्रशंसा सुन्न एकदम मन पर्दो रहेछ। त्यसपछि भन न त्यति कन्टिन्यू गर न। होइन मलाई धेरैले हाइट कम भन्छ नि त। तपाईँ खदा टल हुँदो रहेछ दाइको हाइट चाहिँ बबाल छ है सोमा त। देखाएर यता देखाएर अझ यङ के है। तर गर्नु कति थाहा छ ल भनिदेऊ गर्नु कति छ भनिदेऊ म नामै लिएर भन्छु फेरि भन्नु नभन्नु भन्नु। नेक्सल भाइ चाहिँ निस्किन आँटेको छ अब भरे बेलुका आउँछ होइन भाइ। $10,000 ल हाम्रो ह्यान्डसम दाइ थ्याङ्क यू सो मच आइदिनु भयो। थ्याङ्क यू बोलाइदिनु भयो। खोइ मैले मैले त मागेको यस्तो हो क्या यहाँ हेर यस्तो ल माया बाँडेको खोइ त ल मेरो दाइ भेटेर एकदम खुसी लाग्यो। ल भेट्दै आउनुपर्छ पार्टी किन लोप्रे भाइ शनिबार ओके के भन्नु छ तपाईँलाई? सन्जार भेट्यौँ 200 न धेरै ल्याउँदिन नि। हामी चाहिँ निस्किँदैछौँ होइन। कस्तो भयो भाइ आज बिहान? हेलो कता हुनुहुन्छ दाइ? यहाँ चाहिँ कस्तो हुन्छ भने गाडी आज धेरै गाडी चलेको छैन नि त, अनि यहाँ बिजोक देख्यो। सो यहाँको काम चाहिँ सक्यो, फोनमा चार्जै छैन। म एकछिन रुम पुगेर फेरि यहीँ आउने काम छ मेरो अलिकति होइन। एकदम रमाइलो भयो। हाम्रो यो टेलिभिजनको दाइहरू पनि एकदम कुल रहेछ, अनि हाम्रो म एन्जल पनि साह्रै कुल है। एकदम रमाइलो भयो आजको दिन, आजको बिहान चाँडो उठेर ठिकै गरे जस्तो लाग्यो है त। अहिले चाहिँ राख्छु, एकछिनमा भेटौँ हामी। थ्याङ्क यू मेरो भाइ। देख्नु सक्नुहुन्छ हिँड्ने मान्छेहरू टन्नै क्या, अब धेरै पछि स्ट्राइक दिँदैछु। सेकुवा बिहान नै सेकुवा अडा भएको कस्तो भयो सोध्नु न। कस्तो भयो? राम्रो भने हाँसेको स्टोरी मैले देखिहालेँ त। हो र सन्ध्या आइपुग्यो। के छ मेरो भाइ? थ्याङ्क यू मेरो भाइ। सो आउँदा बाटोमा त्यही र मलाई पब्लिक भेहिकलै पाएन, स्ट्राइकमा छ, अनि त्यसले गर्दा हिँड्दै चाहिँ तैँर आउनु मन लाग्दैन। के जे पाइ त्यही किनी पठाउँछु। ओहो नमस्ते मेरो भाइ। डान्सर मेरो भाइ कस्तो आयो रेस्पोन्स डान्समा? डान्समा त पुरै नि तिमी डान्सरै रहेछौ? आमाको रियाक्सन हेर्नु भएको तपाईँ त्यो हुनुहुन्थ्यो। के कुरामा? अब हाँस्य हुन्छ बिहान त्यो डान्सर हामी नाचेको थियो नि त। डान्सर हेर्नु को छ फेरि एकचोटि त स्टेप देखाइदेऊ न भाइ, देखाइदेऊ न। चाहिँ यहाँ रेस्टुरेन्ट आइपुग्यो। अब एकछिन फोन चार्ज गर्छु अनि फेरि काममा निस्किनु पर्ने। मेनी थिङ्स टु डु, आम बिजी म्यान। नयाँ कमेडी भयो फेरि। अघि त्यहाँ एउटा टावल किनेको थिएँ मिनिसोमा, अनि त्यस पछाडि के भयो भने मिनिसोमा टावल त किने, तर अनलाइन पे गर्नु पऱ्यो भनेको ई सेवा ह्याङ भयो। ई सेवा ह्याङ भएर पैसा जाँदै गएन जस्तो लाग्यो, अनि क्यास दिएँ। स्ट्राइकको कारण भिड, कोरोना लभ यु कोरोना भइरहेछ यहाँ होइन। सेवाबाट पनि गएछ, क्यास पनि दियो, अनि क्यास फिर्ता लिउँ भनेको फेरि क्यास पेमेन्ट भनेर इन्ट्री गरिसकेको रहेछ। ल ब्याङ्कको स्टेटमेन्ट आए पछाडि मात्र ब्याङ्कबाट फिर्ता गर्नु मिल्दो रहेछ। के हुन्छ जिन्दगीमा पैसा नभइरहला। आजको गर्मी त्यही माथि कति धेरै भागदौड, म त थाकिसकेँ। अहिले पनि फोटो धुलाउनका लागि आइरहेको छु होइन। ह्यान्डसम छ सुरज भाइ। के छ मेरो भाइ? आज हिरो दिइरहेको छु है म। त्यो इन्टरभ्यू चाहिँ कहिले आउँछ भन्नुभएको थियो, बिर्सेँ मैले। सो म एकचोटि सोध्छु पासाङ दाइलाई, अनि त्यस पछाडि तपाईँहरूलाई इन्फर्म गर्छु। एकदम रमाइलो भएको छ इन्टरभ्यू, जहाँसम्म मलाई लाग्यो एकदम हट्के झट्के खालको भएको छ। अब त्यही हो, म त्यस्तै गफ हान्छु होइन। उता अब म एन्जल कस्तो मजाले राम्रो सिरियस गफ गरिरहेको छ है, म चाहिँ यता कमेडी गरिरहेको छु कि। अब खोइ आउँछ कि आउँदैन होला थाहा छैन यार। जे होस् आज सोचेको भन्दा चाहिँ एकदम एक्सपिरियन्स राम्रो भयो। मैले त्यो हिजो पनि भनेको थिएँ एक्सपिरियन्स रमाइलो हुन्छ होला, गफ गर्नु मजा आउँछ होला भनेर जानु आँटेको भनेर। सो एकदमै रमाइलो भयो। अनि जे होस् यो चाहिँ मेरो फर्स्ट टेलिभिजन इन्टरभ्यू थियो होइन। ब्याङ्कमा सानो काम थियो, ब्याङ्कको काम सकाएर अहिले यहाँ अफिस पाइरहेको छु। बिन्दु नै भोकेर रहेछ। सो आई ब्रट सम खानेकुराहरू पर अनि आज धेरै पछि आँखोकै लालहरू भेटेँ आज।
म यहाँ आउनै भएको छैन क्या लिटरली लाइक 2-3 दिन भयो यताउति कामहरूमा कुदेछु भ्लग पनि मजाले गर्दैछु कि छुइनँ तपाईँहरूले कमेन्ट गर्नु भनेर बिहान त्यही भनेको मेरो बेबीले मलाई आज किन ढोकामै रुगायो केही रिसायो क्या हो उता लास्ट टाइम लाग्यो है ब्याङ्कमा सुरज भाइ यो भाइ नभए आज झन् बेसी टाइम लाग्थ्यो होइन 4-5 बजाउँथ्यो अनि लाइक त्यही सक्यो भ्लग भन्नु मात्र बाँकी हुन्थ्यो सुरज भाइ चाहिँ फर्स्ट टाइम आएको यहाँ होइन सही हुँदैछ जस्तो लाग्यो बिन्दुले के पकाउँदै पनि रहेछ हो के पकाउँदै थियो बे ए कुकुरको भात वाट अ लङ डे आज के गर्नु भयो लेट फ्याम आए आज त कति धेरै काम गरियो बेसी काम गरेर थाके जस्तो फिल भइरहेछ तिमीहरूलाई के भयो ए नगर माथि काम गरौँ अनि माथि जाँदैछु आज पनि बार लाउनु भएन भोलि चाहिँ फर्स्ट थिङ इन द मर्निङ बार लाउँछौँ अनि त्यस पछाडि कुकुरहरूको समस्या सल्भ अनि अलिअलि यताउति मिलाउँछौँ पनि तिनीहरूलाई होइन सो पानी पर्नु आँट्यो जल्दी टाइम बाई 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 बेङ्कु सुनु साक्यो तोडिनु कुयो सन्जय पुगेर आयो कता फेरि एकचोटि सन्चै एकदम मेरो कस्तो रे बहिनी अरे नाइमाको जस्तै रहेछ है टी सर्ट हामी तपाईँलाई भेट्न आएको तर अब जाँदैथ्यौँ ठ्याक्क आउनु भएछ तेरो पमी भनेको अस्तिचोटि आएको बेला नि पोखरा जानु भएछ हामी चङ्गाहरू कस्तो लाग्यो राम्रो छ मैले अघि नै नोटिस गरेको मैले खुद बनाएको यो ए झेरिसकेँ नि ग भन्नु नि गाह्रो भयो थियो कसले त्यो भाइले त्यो पाटनबाट आएको थियो उसले घरमै आफै बनाउँछन् अरे अनि बिचराले अनि कतिवटा लाग्ला हो आँटी भन्दै थियो खै 10वटा लाग्छ होला अब यहीँ छ थुप्रो बिचरा किन दुःख दिनु अर्काले भनेको नि फेरि है भनेपछि उसले फेरि पठाइदिने है बिचरा अब दुःख पनि हुन्छ नि त त्यत्रो ब्याङ्कको कामहरू है साह्रै झ्याउ लाग्ने कामहरू उब्दा दिक्कै भयो नि नहुनु त भएको थियो नि आमा नहुनु त भएको थियो नि म त नआएकै है बाई बाई के छ सन्जय भाइ मलाई बडो मिस गरेर आयो त्यसलाई तिमीले मलाई दाइसँग गफ हान्नु नपाएर बोर भयो भन्दै बसिरहेको थियो यिनीहरूको भिडियो देखेर म त मुर्छ 3 चोटि हेर्दा 3चोटि मुर्छ लडेको देख्नुभयो आम्मामा आज इन्टरभ्यू जाँदाखेरि पासाङ दाइले धरि क्या अब त्यो राति नाचेर लडेको भिडियो हेरेको थियो भन्नु थियो क्या राम लड्नु पनि बिचरा होइन यसले आशिषलाई लडाएको भन्छ आशिषले मलाई लडाएको अरे उल्टो ए ऊ सिधै सन्जयले हो तिमीले हो लडाएको यस्तो गरे है बिचरा उकोभन्दा चाहिँ यस्तो गरेर आएर यस्तो उसले सपोर्ट गरेको उनले मैले सपोर्ट गर्नुपर्ने उनले जिउ फाले नि त नि तिमीले लडायो तिमीले लडाएको भाइ गरे हैन उहाँले यो बोक्नु त सन्जय कसरी नाच्दै थियो म देखाउँछु यो बोक्नु हिजोको भ्लग जसले छुटाउनु भएको छ हेरिहाल्नु बबाले छ सन्जय आऊ तिमी आशिष भयो म सन्जय भयो यसरी नाच्दै थियो क्या सन्जय अब हो कि होइन भन्नु त ठ्याक्कै मिलेन तिमीलाई धन्न केटाहरूले पिटेन यार तिमीले हेरेसमेन्ट गरेको यार त्यो दिन सबै स्टाफ हो कि होइन मेरो भाइ अस्तिको दिन हेरेस गरेको हो कि होइन समाज छ कहाँ छुन्छ है हो कि होइन भन त अति गरेको सन्जय है टेरिका सो आजको लागि चाहिँ यति नै हुन्छ आज दिनभरिमा बेसी काम भयो मलाई ओभर निन्द्रा लागिरहेछ म दामी सुत्छु भन्दा नि मुभी हेर्छु होला एकछिन अनि त्यस पछाडि मुभी हेर्छु कि हेर्दैन थाहा भएन जस आज एकदम बबाल भयो दिन दामी बित्यो अनि थ्याङ्क यू फर वाचिङ अस अनि लाइक इन्टरभ्यूमा जति पनि देख्नुभयो त्यो थोरै पर्सेन्ट मात्र हो र मैले मिलाएर हालेको मात्र हो बाँकी सब चाहिँ बबाले छ मैले इन्टरभ्यू नेक्स्ट लेभल दिएछु के लाग्छ दाइले कस्तो दियो होला इन्टरभ्यू दाइ त पुरै नेपाल र अर्थ हल्लिन्छ जस्तो on this note सकम आजको vlog bye bye बाइ घोरले स्वर पो आयो त भाइ बाइ कस्तो म तर्छु लाइक